दुई महिनाको फेरि होइन म सबैभन्दा ठुलो चिन्तामा के छु भने त्यो बच्चाको भविष्य के होला भोलि त्यो सबैभन्दा ठुलो पीडा मलाई त्यो छ किनकि म चाहिँ एउटा बच्चा बेला तिन वर्षको उमेरदेखि नै आमा बाउ बिन एउटा टुरो अभिभावक बिन टुरो मान्छे हो म पनि होइन मेरो अब मेरो आमाबुवाले त यो धरती नै छोडेर जानुभएको थियो भने उसका त आमा पनि जिउँदै बाउ पनि जिउँदै हुँदै त्यो बच्चाले टुरो हुनु पऱ्यो जुन अहिलेको माहौल हेर्छ तर उहाँहरू दुवैजना यतिको बुझ्ने मान्छे हो दुवैजनाले नबुझेको छैन यत्रो जाने बुझेको मान्छेले केही सानोतिनो कुरालाई चाहिँ ब्याग हटाएर अगाडिको खुसी लिएर अगाडि बढ्न सक्नु भएन यो दुःख लागिरहेको छ कि सबैभन्दा मिलेर जानु पर्थ्यो सबैका घरमा उहाँको श्रीमानले पनि आफ्नो दाई भाउजू आमा बुवाको कुरा सुनेर आफ्नो श्रीमतीमाथि यत्रो औँला ठडाउनु पनि उहाँको पनि कमजोरी हो क्या छोरा मान्छेलाई मर्द उसै भनेको होइन नि मर्द कसरी बनिन्छ त भन्दा श्रीमतीलाई कुटेर श्रीमतीलाई घोक्र्याएर श्रीमतीको अपमान गरेर त छोरा मान्छे महान बन्ने होइन नि मैले यो पनि भनिनँ कि श्रीमती छाडा भएर अर्कोहरूसँग लाग्दै गर्दा अर्कोसँग गइराख्दा पनि श्रीमतीको सपोर्ट गर्नु मर्द हो पनि भनिनँ मैले श्रीमतीको गल्ती के हो श्रीमतीले गल्ती गरेका छन् कि छैनन् भनेर एउटा पहिचान गर्न सक्नु त श्रीमान हो नि त न तपाईँले सक्नुहुन्छ न मैले सक्छु न जेठाजु जेठानीले सक्छन् न सासु ससुराले सक्छन् मेन सक्ने त श्रीमानले हो नि त त्यो श्रीमानलाई थाहा छ नि त मेरो श्रीमती कस्तो हो भनेर अहिले मेरो पेटको बच्चा होइन दुई महिना बच्चा दुई महिनाको पेटमा हुने बेलासम्म उसलाई थाहा थिएन त्यो बच्चा मेरो हो कि होइन भनेर अनि परिवारको उत्साह हाटमा लागेर दाई भाउजूको उत्साह हाटमा लागेर एउटा महिलालाई त्यो पीडित महिलालाई लगाएर फेरि पीडा दिनु त ऊ मर्द होइन क्या उसलाई चाहिँ मैले नामर्द नै भन्छु जसले जसोकै भनोस् यदि त्यस्तो कुनै थियो भने त यसरी सामाजिक सञ्जालमा भाइरल गराएर श्रीमती कुटेर दुनियाँ तमासा देखाउने होइन नि त आफ्नो घर परिवारभित्रको त ऊ पहिलो कुरो त आफ्नो घरमा मिलाउने हो क्या परिवारभित्रको झगडा भनेको त एउटा उखान छ नि घरभित्रको झगडा सामाजिक सञ्जालमा आओस् राष्ट्रिय स्तरका न्युजहरू समाचारहरू बनाउँछ त्यो पनि राष्ट्रका गहना भनिन्छ कलाकारहरूले ती व्यक्तिहरूबाट सर्वसाधारणले कतिलो मेसेजको अपेक्षा गरेका हुन्छन् यस्ता दुर्गन्धित कुराहरूको अपेक्षा गरेका हुँदैनन् किन भन्दाखेरि जो अग्रज छ त्योबाट नै सिक्ने हो नि त सर्वसाधारणले त यस्ता कुराहरू बाहिर आउनु नै नराम्रो कुरा हो एकदम मैले भनिरहेको छु त बुढापाकाले उखान गर्छन् कि बुढाबुढीको झगडा भनेको परालको आगो हो हुर्र बल्छ निप्छ शान्तिको झगडाहरूलाई त घरभित्रै मिलाउनु पर्यो क्या भनेपछि अब मधु छेत्रीले सहनै नसकेर बाहिर ल्याएको हो कि उहाँको पीडा हेर्दा चाहिँ उहाँको आँसु हेर्दा पीडा हेर्दा सहनै नसकेको हो भन्ने चाहिँ मैले बुझेको छु हुन त म महिलाको सपोर्ट मैले प्रायः गर्दिनँ किनभने महिलाहरू सबै सपोर्ट गर्न लायकका हुँदैनन् र छैनन् पनि म सिधा भन्छु होइन तर उनीको उनीभित्रको पीडा भनेको उनीको बच्चा हो कि मेरो लागि म बच्चा हो उनीहरूको उनको पीडा मधु छेत्री जस्तो आफ्नो खुट्टामा आफै उभिन सक्ने व्यक्ति त्यत्रो कला क्षमतादेखि लिएर उहाँसँग सबै कुरा थियो क्या त्यो हुँदा हुँदै पनि आज यो अवस्थामा आउनु पर्यो भनेपछि अरू मान्छे सामान्य व्यक्तिहरूको के हालत होला भनेर भन्न चाहन्छु र एउटा कुरा के भन्छु भने जोसुकै दिदीबहिनीको पनि पहिलो घरबार बिग्रेको छ भने अस्ट्रेलिया अमेरिका जापानको पिआरवाला नखोज्नुहोस् बरु सडकमा भारी बोक्ने खोज्नुहोस् घर बनाउने ठाउँमा इँटा बोक्ने खोज्नुहोस् तपाईँको जिन्दगी भोलि त्यहाँबाट सुखमय बन्छ किनकि पिआरवालाले त भोलि त्यही आरोप लगाउँछन् कि जुन पहिलाले लगाएको थिएँ नि पिआरवालाले भोलि तँ हिजो यस्तै थिइस् तँलाई मैले यसरी ल्याएको थिएँ तँ यस्तो हो मैले यसरी ल्याएँ भन्ने त्यो पिआरवालाले त्यही बोलिदिन्छन् क्या उनीहरूसँग धनको घमण्ड र पिआरको घमण्ड हुन्छ नि त त्यसैले पिआरको पछि नलाग्नुहोस् बरु आफ्नो मेहनत परिश्रम र पसिनाको पछि लाग्नुहोस् भन्छु क्या म पहिलो घरबार बिग्रेर दोस्रो घरबार जोड्दाखेरि धनीले इज्जत दिँदैन जो भारी बोक्नेले इज्जत दिन्छ कि भारी बोक्नु नराम्रो होइन नि पसिना बोक्नु नराम्रो होइन नि हो तपाईँहरू जस्तो मान्छेले चाहिँ जो अब मधु छेत्री जस्तो सक्षम व्यक्तिले चाहिँ एउटा असक्षम रोज दिएको भए आज सायद यो दिन आउँदैन थियो होला पक्कै पनि मेरो बुझाइ हो यो थिएन हजुर किनभने गरिबले त पीडा बुझेको हुन्छ क्या भारी बोक्नेले त पसिनाको मूल्य बुझेको हुन्छ नि त जो पिआरवालाले नबुझेको पीडा भनेको भारी बोक्नेले बुझेको हुन्छ उसँग पसिनाको मूल्य हुन्छ यसरी हामीले कुराकानी गर्दै गर्दाखेरि मधु छेत्री त उनका फ्यान फलोअर्सहरू पनि थिए कारण अब उनका सुपरस्टारहरू पनि थिए एउटा सेलिब्रिटी व्यक्ति पनि हुन् उनका एकहोर कुरा सुनेर हामीले कतै उनका श्रीमानप्रति हामीले
यसरी कुरा गरेर अपमान पो गर्दैछौँ उहाँको फ्यामिली मेम्बरभित्र के थियो न तपाईँले देख्नु भएको छ न मैले देखेको छु न कसै साथी सङ्गीले देखेका छन् छैन नि उहाँभित्रको कल झगडा के हो उहाँहरू आफै जान्नुहुन्छ हामीलाई थाहा छैन तर बाहिर देखाएको लागि त यति बेला मधु छेत्री पीडित देखिएको छ नि त हो हुन त पुरुष आएका छैनन् बाहिर पुरुषमा पनि केही पीडा छ होला पीडा छ कि त त्यो उहाँसँग थाहा होला हामीलाई थाहा छैन उहाँलाई नै थाहा होला तर यति बेला मैले अघि भनिसकेँ म मधु छेत्री भन्दा पनि उहाँको बच्चालाई समेट्छु जुन पीडा अब त्यो अर्को गर्भको बच्चालाई पनि त्यही पीडा हुने हो जो जन्मेर मधु छेत्रीले काठमाडौँ लिएर आउँदै गर्दा अर्काको बासी दुरुन पारा हुर्काएको थियौँ त्यो पीडा गर्भको बच्चालाई पर्ने भयो क्या आखिर त्यो बच्चाको के दोष थियो र केही दोष थियो बच्चा त भगवान हो निर्दोष हजुर एउटा मलाई पीडा भनेकै बच्चाको हो यी ठुला उमेर पुगेका मधु छेत्री उहाँका श्रीमान त भोलि दायाँ बायाँ लाग्लान् हात खुट्टा छ गर्छन् खान्छन् फरक परेन श्रीमानलाई त बिल्कुल फरक पर्दै परेन झन् अब मधु छेत्रीलाई चाहिँ डबल भार पर्ने भयो पहिलाको एउटा पीडा त छोरी छँदै छिन् उनीको साथमा भने अब अर्को गर्वमा हुर्किँदै गरेको पीडा मधु छेत्री यतिखेर मधु छेत्रीलाई हामी भन्छौँ घर झगडा हो यो समग्रमा मिलेर जानुहोस् घर झगडा सबैको हुन्छ होइन फेरि एउटा नेपाली उखान पनि के हुन्छ भन्नुहुन्छ भने आफ्ना पीडाहरू घाउहरू नदेखाउनुहोस् सबैको घरमा नुनहरू नुन हुन्छ औषधि मलमपट्टि हुँदैन यसरी बाहिर आएर कुरा गर्नुपर्ने आवश्यकता छैन घरभित्रको झगडाको मिलाउनु सम्बन्धित निकाय पनि छ होला गएर मिल्दा राम्रो हुन्छ किन भन्दाखेरि भोलि बेलुका भविष्य त अझ धेरै छन् नि बिताउनु पर्ने दिन हामीले पटक पटक भन्ने गर्छौँ नि गणतन्त्रले स्वतन्त्र बोल्न दिएका छ भनेछौँ नि एक पाटो एउटा नराम्रो पाटो पनि हो कि बोल्न पाउनु नराम्रो पाटो पनि हो जुन सामाजिक सञ्जाल एउटा नराम्रो पाटो हो कि जुन घरभित्रको सानातिना कुरा पनि सामाजिक सञ्जाल मार्फत बाहिर आउने गर्छन् एउटा नराम्रो पक्ष हो नि सबैभन्दा त यो एक पाउको जिब्रो चाहिँ संसार चलाउने आगो मेरो हजुरबाले भन्नुहुन्थ्यो ती के अरे तिन बिचौलीको जिब्रो फड्काल्नुभन्दा एक धार्नीको टाउको हल्लाउनु फाइदा भनेर मेरो हजुरबाले भन्नुहुन्थ्यो त्यो त्यो कुरा कति बेला मलाई याद आउँछ हुन पनि हो जिब्रो फर्काल्नु तिन बिचौलको जिब्रो फर्काल्दै गर्दा भन्दा टाउको यसो हल्लाइदियो भने सायद त्यो टाउकोले चाहिँ संसारै नै ऊ गर्ने रहेछ क्या बुद्धिमानी मान्छे जित्न सक्ने रहेछ हजुर यसो भइदिएन ठिक छ जो भइगयो अब मिलेर बस्नुहोस् किन भन्दा होइन उहाँहरूलाई मैले हिजो पनि आउनु भएको थियो आउनु दुई तिनजना दाजुहरू मैले भनेको छु यस्तो कल झगडा आगो त नठोसी घरमा बल्दैन भने श्रीमान श्रीमती फ्यामिली मेटर परिवार हो यस्ता कुरालाई बाहिर नल्याउनुहोस् सानोतिनो कुरालाई बिर्सिदिनुहोस् आफ्नो परिवारलाई फेरि खुसीका साथ अगाडि लैजानुहोस् भनेर चाहिँ म फेरि पनि उहाँहरूलाई भन्दुबैलाई भन्न चाहन्छु यस्तो कल झगडाले तपाईँहरूलाई भोलि एकछिन त कठै पर्दा सबैले भनिदिन्छन् आज एक दिन भनिदिन्छन् तर भोलिदेखिबाट खाइस् भनेर ताली बजाउने नै बढी हुन्छन् त्यसैले यस्ता कुराहरूलाई बाहिर नल्याउनुहोस् दुनियाँलाई नदेखाउनुहोस् तपाईँको फ्यामिलीभित्रको